नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। थप 2817 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा संक्रमितको कुल संख्या 1,94,453 पुग्यो। संक्रमणबाट थप 21 जनाको मृत्यु। उद्धार उडान बन्द गरेर नियमित उडान सुचारू गर्न सीसीएमसीको सिफारिस। केबल कार, जंगल सफारी लगायतका क्षेत्रलाई पनि खुल्ला गर्ने प्रस्ताव। नेकपा भित्र विवाद उत्कर्षमा रहेकै समयमा दक्ष ओली र वरिष्ठ नेता नेपाल सहितका नेताबीच छलफल। विवादका समाधानका विषयमा कुरा भए पनि ठोस निर्णय भएन। अमेरिकाको 46औं राष्ट्रपतिमा डेमोक्रेटिक पार्टीका उम्मेद्वार बाइडेन निर्वाचित। जितपछिको सम्बोधनमा बाइडेनले गरे सहकार्य र एकताको आह्वान। र बङ्गलादेश पुगेको नेपाली राष्ट्रिय पुरुष फुटबल टिमले कोरोना रिपोर्ट नेगेटिभ आएसँगै प्रशिक्षण सुरु गर्यो। बङ्गलादेशसँगको मैत्रीपूर्ण खेल अघि पुनः कोरोना परीक्षण हुने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। पछिल्लो 24 घण्टामा नेपालमा थप 2800 बढीले कोरोना जितेका छन्। यो सँगै नेपालमा कोरोना मुक्त हुनेको संख्या 1,57,000 नाघेको छ। त्यस्तै कोरोना संक्रमणबाट थप 21 संक्रमितको मृत्यु भएको छ। यस्तै गत 24 घण्टामा थप 2800 बढीमा कोरोना संक्रमण पुष्टि भएको छ। एक रिपोर्ट। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमणबाट थप 21 जनाले ज्यान गुमाएका छन्। एकै दिन 21 को मृत्यु भएसँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 1108 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। आइतबार थप 2817 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। शनिबार मात्रै 2753 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। आइतबार थपिएका संक्रमित सहित नेपालमा कुल संक्रमितको संख्या 1,94,453 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा थप 1,533 जनामा संक्रमण पुष्टि भएको छ, जसमध्ये काठमाडौँमा 1,294, ललितपुरमा 162 र भक्तपुरमा 77 जना रहेका छन्। नेपालमा आजको पीसीआर 12,311 गरी जम्मा 15,40,077 पीसीआर परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 2,817 छ। आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा 1,294, भक्तपुरमा 77 र ललितपुरमा 162 गरी जम्मा संक्रमितको संख्या 1,533 छ। गत बिहिबारदेखि आइतबारसम्म 11,530 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। हालसम्म देशभरका प्रयोगशालामा 15,40,077 नमुना परीक्षण गरिएको र बिहिबार यता 45,955 पीसीआर परीक्षण भएको प्रवक्ता गौतमले जानकारी दिएका छन्। हालसम्म देशभर सक्रिय संक्रमितको संख्या 35,419 पुगेको छ। पछिल्लो 24 घण्टामा मात्र थप 2,812 जना कोरोना मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म कोरोना मुक्त हुनेको संख्या 1,57,926 पुगेको प्रवक्ता गौतमले जानकारी दिएका छन्। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 35,419, संस्थागत आइसोलेसनमा रहनुभएकाको संख्या 6,222 जना। कोभिड-19बाट संक्रमित मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरू जम्मा 2,812 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 1,57,926। स्वास्थ्य मन्त्रालयका अनुसार हालसम्म निको हुने संक्रमितको दर 81.22%, सक्रिय संक्रमित दर 18.21% र मृत्यु 0.57% रहेको छ। नयाँ तथ्याङ्क सार्वजनिक भएसँगै कोरोना संक्रमित खराब मुलुकको सूचीमा विश्वभर 33औं स्थानमा पुगेको नेपाल 1 स्थान तल झर्दै 34औं स्थानमा पुगेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ। कोरोना महामारीका कारण बन्द गरिएका दक्षिण एसिया लगायत अन्य उपयुक्त गन्तव्यहरूमा नियमित हवाई उडान सुचारू हुने भएको छ। सिंहदरबारमा आज बसेको कोरोना नियन्त्रण र रोकथामका लागि सरकारले गठन गरेको कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र निर्देशक समितिको बैठकले हाल खुल्ला गरिएका नियमित उडानका अतिरिक्त दक्षिण एसिया लगायत अन्य उपयुक्त गन्तव्यहरूमा नियमित हवाई उडान सुचारू गर्न पर्यटन मन्त्रालय मार्फत मन्त्री परिषदमा प्रस्ताव गर्ने निर्णय गरेको हो।
बैठकले स्थानीय तहमा होम आइसोलेसनमा बसेका नागरिकलाई स्वास्थ्य परामर्श दिनका लागि स्थानीय तहका वडाबाट स्वास्थ्यकर्मीले स्वास्थ्य परामर्श गर्ने व्यवस्था मिलाउन संघीय मामिला मन्त्रालयबाट अनुरोध गर्ने निर्णय गरिएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव महेन्द्र गुरागाईले जानकारी दिनुभयो। त्यस्तै बैठकले विदेशी कूटनीतिकका कर्मचारीहरू नेपाल आउनलाई अनुमति भएकामा परिवार समेत आउन पाउने गरी छुट दिन मन्त्री परिषदमा प्रस्ताव गरिने गुरागाईले बताउनुभयो। विदेशमा रहेका नेपालीहरूको सब व्यवस्थापन गर्न बाँकी रहेकाले पनि सब नेपाल ल्याउनका लागि व्यवस्थापन गर्न श्रम मन्त्रालय मार्फत मन्त्री परिषदमा प्रस्ताव लैजाने निर्णय भएको उहाँले जानकारी दिनुभयो। गुरागाईले हालसम्म 1,36,216 नेपालीको उद्धार भइसकेको र कूटनीतिक नियोगबाट उद्धारका काम सकिएको जानकारी आएकाले कोही नेपालीको उद्धार गर्न पर्ने भए नियमित उडानबाटै समायोजन गरेर उद्धार गर्ने तथा उद्धारका लागि अब थप उडान नगर्ने निर्णय गरिएको बताउनुभयो। यो स्थानीय तहहरूमा धेरैजसो सङ्क्रमितहरू अहिले होम आइसोलेसनमा बसेको अवस्था भएको हुनाले उहाँहरूको स्वास्थ्य परामर्शको लागि र अन्य सहजीकरणको लागि स्थानीय तहका वडाबाट स्वास्थ्य कर्मीहरूले स्वास्थ्य परामर्श उपलब्ध गराउन सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय मार्फत सबै स्थानीय तहमा अनुरोध गरी पठाउने भन्ने निर्णय भएको छ। समितिको बैठकले हाल अन्तर्राष्ट्रिय स्थलमार्गका 13 स्थानबाट नेपाल प्रवेश गर्ने व्यवस्था मिलाएकोमा बैतडीको झुलाघाटबाट पनि प्रवेश दिने निर्णय गरेको छ। त्यस्तै पर्यटन गतिविधिहरूलाई केही खुल्ला गर्नका लागि केबल कार, जङ्गल सफारी लगायतका क्षेत्रलाई खुल्ला गर्न दिने निर्णय पनि बैठकले गरेको छ। भारत सरकारले नेपाललाई भेन्टिलेटर सहयोग गरेको छ। भारतले 28 वटा भेन्टिलेटर सहयोग हस्तान्तरण गरेको हो। नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई भेन्टिलेटर हस्तान्तरण गर्नुभएको थियो। भेन्टिलेटर हस्तान्तरणपछि राजदूत क्वात्राले कोभिड महामारीको समयमा दुवै देशलाई एक अर्काको आवश्यकता रहेको बताउनुभयो। भारतीय सरकार र भारतीय जनताले नेपाललाई गर्ने सहयोग सकारात्मक सहकार्यको भावना भएको उहाँले बताउनुभयो। कोविड की जो ये महामारी है, इसमें जो भारतीय प्रधानमंत्री जी की, भारत की जनता की नेपाल के प्रति सहयोग, सकारात्मकता और सहकार्य की भावना है, उसका ये 28 वेंटिलेटर्स एक छोटा सा प्रमाण है। स्वास्थ्य मन्त्री ढकालले आफू अप्ठ्यारोमा भए पनि विगतदेखि नै सहयोग गर्दै आएकोमा धन्यवाद व्यक्त गर्नुभयो। मन्त्री ढकालले सहयोग प्राप्त भेन्टिलेटर उपयुक्त ठाउँमा पठाउने बताउनु भएको छ। भेन्टिलेटरहरू उपयुक्त ठाउँमा पठाउने छौँ र सामान्यतया हामीले भेन्टिलेटरहरूको वितरण गर्दा अहिलेको यो सङ्क्रमण बढ्दो अवस्थामा रहेको, एक्टिभ केसहरूको लामो समयसम्म प्रभावमा परेको र अधिकतम रूपमा यी भेन्टिलेटरहरूको प्रयोग चाहिँ धेरैभन्दा धेरै बिरामीहरूले कसरी उपयोग गर्न सक्नुहुन्छ, कुन ठाउँमा राख्दा बढीभन्दा बढी व्यक्तिहरूले उपयोग गर्न सक्नुहुन्छ, त्यस्तो ठाउँलाई छानेर नै वितरण गर्नुपर्छ भन्ने हामीले योजना बनाएका छौँ। अहिले नेपाल, भारत लगायत विश्वभरि नै कोरोना महामारीको सङ्क्रमण बढ्दो छ। नेपालमा दैनिक हजारौंलाई सङ्क्रमण भइरहेको छ। कोरोना संक्रमितको संख्या दिनहु बढ्दै गएपछि सुदूरपश्चिम प्रदेशमा उपचार पाउन नसक्ने अवस्था देखिन थालेको छ। गम्भीर लक्षण सहितका कोरोना संक्रमित बढेपछि सुदूरपश्चिममा भएका सीमित आइसियु, भेन्टिलेटर र आइसोलेसन बेड भरिभराउ भएका छन्। आइसियु र भेन्टिलेटर नपाएर कयौं संक्रमित समस्यामा पर्न थालेका छन् भने होम आइसोलेसनमै बसेका संक्रमितको मृत्यु हुन थालेको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
सुदूरपश्चिमको रेफरल अस्पतालका रूपमा रहेको सेती प्रादेशिक अस्पतालका 16 भेन्टिलेटर भरिएका छन्, जसका कारण आइसियु आवश्यक पर्ने अन्य संक्रमित उपचारबाट वञ्चित भएका छन्। सेती प्रादेशिक अस्पतालमा आइसियु चाहिने गम्भीर संक्रमितको संख्या 16 छ। 17वटा भेन्टिलेटर रहेको अस्पतालमा अहिले 16 जनाको अक्सिजनमा राखेर उपचार भइरहेको छ। जटिल प्रकृतिका संक्रमितको संख्या बढेसँगै आइसियु र भेन्टिलेटरको अभाव भएको हो। आइसियु भरिएकाले अब जटिल संक्रमितलाई उपचार गर्न सक्ने अवस्था छैन। जटिल किसिमका संक्रमितलाई रेफर गर्नुको विकल्प नरहेको अस्पतालले जनाएको छ। हाम्रो यो सेती प्रादेशिक अस्पतालको कोरोना विशेष अस्पतालको खासमा क्षमता चाहिँ 50 बेडको हो। अहिलेको हाम्रो अहिले भर्खरको हेर्दाखेरि अहिले हाम्रो अस्पतालमा 48 जना उपचारमा हुनुहुन्छ। त्यो मध्ये 15 जना चाहिँ आइसियुमा हुनुहुन्छ र 1 जना भेन्टिलेटरमा हुनुहुन्छ। भन्नाले हाम्रो 16 जना चाहिँ क्रिटिकल अवस्थाका बिरामीहरू उपचारमा हुनुहुन्छ। अब यस उपरान्त अब अन्य बिरामीहरू आयो भने अलि हामीलाई व्यवस्थापन गर्न चाहिँ अलि हल्नु पर्ने जस्तो छ। त्यही हिसाबमा हामीले चाहिँ सम्बन्धित निकाय मतलब व्यवस्थापन समिति हाम्रो जुन मन्त्रालयहरूसँग हामी आवश्यक छलफलमा जुटेका छौँ। चिकित्सकहरूले कोरोना संक्रमणको फैलावटका कारण अवस्था नियन्त्रण बाहिर जान लागेको बताएका छन्। कोरोना संक्रमण र गम्भीर लक्षण भएका संक्रमितको संख्या बढ्दै गएर अवस्था जटिल बनेको चिकित्सकहरूको भनाइ छ। जटिल किसिमका संक्रमित बढेसँगै मृत्युदर पनि बढेको छ। आइसियु अभावले बिरामीको मृत्यु हुन थालेपछि अवस्था भयावह हुन सक्ने चिकित्सकको चेतावनी छ। यो कोरोना भाइरस इन्फेक्सन यो विश्वभरि फैलिएको एउटा नयाँ रोग हो। करिब अब 1 वर्ष पुग्न लागिसक्यो। अब सुरुमा अब बाहिरबाट आइती केस हो र अनि यो समुदायमा यो फैलिएर केसहरू चाहिँ बिरामीहरू दिनदिनै बढ्दैछ र यो जाडो सिजन लागेपछि पनि अब केसहरू घट्छ कि भन्ने त्यो गर्मी सिजन जाडो सिजन अनुसार केही फरक पर्छ कि भन्ने थियो, त्यो भएन। केसहरू बढ्दैछ अनि केसहरू बढ्नको साथसाथै जटिल केसहरू पनि बढ्दैछ। कोरोना संक्रमणले कैलालीमा एकै दिन 2 जनाको ज्यान गएको थियो। होम आइसोलेसनमा रहेका कैलालीको टिकापुर नगरपालिका 1 का 49 वर्षीय पुरुष र बर्दगोरिया गाउँपालिका 4 का 59 वर्षीय महिलाको मृत्यु भएको हो। सुदूरपश्चिममा कोरोना संक्रमितको संख्या 10,000 नाघेको छ भने मृतकको संख्या 40 पुगेको छ। तर स्वास्थ्य निर्देशनालयले भने 25 जनाको मात्र मृत्यु भएको दावी गरिरहेको छ। प्रदेशभन्दा बाहिर भएर मृत्यु भएकाको तथ्याङ्क नजुडेको स्वास्थ्य निर्देशनालयले जनाएको छ। स्वास्थ्य निर्देशनालयले भने उपचारका लागि भेन्टिलेटर आइसियु थप्न लागेको दावी गरेको छ। विश्वव्यापी रूपमा आएको कोरोनाका कारण देशभरि नै अभाव सृजना भएको भन्दै चाँडै भेन्टिलेटरको व्यवस्थापन गर्ने बताउने निर्देशनालयले त्यसतर्फ आफूलाई केन्द्रित गर्न सकेको छैन। कुन जिल्लाहरूमा के सामग्रीको अभाव रहन्छ, सँगै प्रदेश सरकारले स्वास्थ्य आपूर्ति व्यवस्था केन्द्र मार्फत त्यसको पनि आपूर्ति गर्ने व्यवस्था गरेको छ र पहिलेको भन्दा अहिले सुरुवाती चरणको भन्दा अहिले चाहिँ धेरै ठाउँमा चाहिँ प्रयोगशाला स्थापना भएका छन्। आइसियु बेडहरू थपिँदैछ, भेन्टिलेटरहरू थपिँदैछन्, अक्सिजन प्लान्टहरू थपिने काम भइरहेको छ। एकातिर भने यो जे जति थपिँदा पनि स्वास्थ्य क्षेत्रले जे जति सुविधा बढाउन खोजेको छ त्यो अवश्य पनि संसारकैमा अपुग्छ, नेपालमा अपुग्छ र हाम्रो प्रदेशमा पनि अपुग्छ। प्रदेश सरकारले कोरोना उपचारमा निकै सक्रियता देखाएको दावी गरे पनि अहिले नै भयावह अवस्था सृजना हुन थालेको छ। भेन्टिलेटर र आइसियु अभावमा होम आइसोलेसनमै ज्यान गइरहेका बेला प्रदेशका मन्त्री भने उपकरण खरिद प्रक्रिया सुरु भइसकेको भन्दै महिनौ टारिदिने गरेको छ। झुटा आश्वासनले कोरोना नियन्त्रण नहुने भएकाले नागरिक स्वास्थ्यमाथि ठूलो खेलबाड भइरहेको छ। यसतर्फ प्रदेश सरकार सचेत हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश बिष्टको रिपोर्ट। कोरोना संक्रमणको जोखिमले यस वर्ष मादलको व्यापार घटेको छ। कोरोना संक्रमणको जोखिम नभएको भए यति बेला तिहारको चहल पहल हुन्थ्यो। साथीभाइ जमघट भएर यति बेला देउसी भैलो खेल्ने तयारीमा हुन्थे। कोरोना संक्रमणको जोखिमले अहिले समूहमा खेल्ने बस्ने अवस्था नभएका कारण मादलको व्यापार घटेको हो। कोरोना भाइरसको जोखिमका कारण यो वर्ष तिहारमा गाउँका टोल टोलमा मादल बजाएर देउसी भैलो खेल्ने अवस्था छैन, जसको असर मादल व्यवसायमा पनि परेको छ। फोहोर वर्षहरूमा तिहारको बेला भ्याइ नभ्याइ हुने मादल व्यवसायीहरू व्यापार नै शून्य भएपछि अहिले फुर्सदमा छन्। नेकपाभित्र विवाद उत्कर्षमा पुगेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपालसँग छलफल गरेका छन्।
नेकपाभित्र पछिल्लो समय उत्कर्षमा पुगेको विवाद पूर्व एमाले समूहका बीचमा सहकार्य गर्ने विषयमा चर्चा सुरु भएका बेला भएको प्रधानमन्त्री र वरिष्ठ नेता नेपालको भेटपछि विवाद नयाँ सिरामा प्रवेश गर्ने देखिएको हो। अमृतराज काफ्लेको रिपोर्ट। नेकपाभित्र विवाद उत्कर्षमा पुगेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपालसँग भेट गरेका हुन्। वरिष्ठ नेता नेपालसँगै नेताहरू भीम रावल, सुरेन्द्र पाण्डे, रघुजी पन्त लगायतका नेताहरू प्रधानमन्त्रीसँगको छलफलका लागि बालुवाटार पुगेका थिए। नेकपाभित्र विवाद उत्कर्षमा पुगेका बेला पूर्व एमालेको सहकार्य हुनुपर्ने पहल प्रधानमन्त्री केपी शर्मा ओलीले सुरु गरेका थिए। यसअघि वरिष्ठ नेता नेपाललाई सम्झाइदिन आग्रह गर्दै प्रधानमन्त्री पक्षका नेताहरू नेकपाका पुराना नेता प्रदीप नेपालको घरमा पुगेका थिए। त्यस लगत्तै वरिष्ठ नेता नेपाल समेत नेता प्रदीप नेपालकै घरमा पुगेर प्रधानमन्त्रीलाई सम्झाइदिन आग्रह गरेका थिए। नेता प्रदीप नेपालले जनताको बहुदलीय जनवादका विषयमा पूर्व एमाले समूह एक ठाउँमा हुनुपर्ने भन्दै त्यसका लागि आफूले पहल गर्ने जनाउ समेत वरिष्ठ नेता नेपाललाई दिएका थिए। त्यसकै प्रभाव अनुसारै आइतबार 2 कित्तामा रहेका प्रधानमन्त्री ओली र वरिष्ठ नेता नेपालका बीचमा छलफल भएको हो। छलफलको विषय बाहिर सार्वजनिक नभएको भए पनि आइतबारको छलफलपछि नेकपाको राजनीतिक कार्यदिशाका विषयमा छलफल सुरु भएको बुझ्न कठिन छैन। शनिबार मात्रै प्रधानमन्त्री पक्षका सचिवालय सदस्यहरूको अनुपस्थितिमा बसेको सचिवालयको अनौपचारिक बैठकले सचिवालय र स्थायी कमिटी बैठक बोलाउन माग गर्दै प्रधानमन्त्रीलाई अनुरोध पत्र बुझाएका थिए। तर प्रधानमन्त्री केपी शर्मा ओलीले भने अहिले कुनै पनि बैठकको आवश्यकता नरहेको भन्दै सचिवालय बैठक बोलाउन अस्वीकार गर्दै आएका छन्। समग्र छलफल गर्न आवश्यक छ भन्ने कोणबाट कार्यकारी अध्यक्षले बारम्बार बैठकको आग्रह गर्नुभएको परिप्रेक्ष्यमा पनि बैठक हुन नसकेको स्थितिमा कार्यकारी अध्यक्षले प्रस्तावित गर्नुभएको सन्दर्भलाई मात्रै ध्यान दिँदै छिटै सचिवालयको बैठक बस्नका निम्ति कमरेड केपी शर्मा ओलीसँग पनि अनुरोध गरेका छौँ। नेकपा सचिवालयमा रहेका बहुमत सदस्यहरूले तत्काल सचिवालय बैठक बोलाउन माग गर्दै अनुरोध पत्र बुझाएपछि नेकपाभित्रको राजनीतिले अर्को कोर्स लिन सक्ने आशंका समेत कायम छ। पार्टीभित्र अहिलेसम्म विवादको विषय नबनेको पार्टीको सिद्धान्तका विषयमा प्रधानमन्त्रीले छलफल सुरु गरेपछि पार्टीभित्र पूर्व एमाले एकातिर त पूर्व माओवादी अर्को समूहमा हुन सक्ने आकलन समेत सुरु भएको छ। पूर्व एमाले समूह एकातिर हुँदा शक्ति सन्तुलनका हिसाबले प्रधानमन्त्री झन बलियो हुने समेत देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र रावतका साथमा अमृतराज काफ्ले, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि लामो समय बन्द रहेको डुङ्गा सञ्चालनमा आएपछि फेवातालमा पर्यटकको चहल पहल बढ्यो। स्वास्थ्य सुरक्षाका मापदण्ड अनिवार्य पालना गर्नुपर्ने। म्याग्दीमा ठेकेदार भागेपछि गलेश्वरमा सडक र मोटरेबल पुल अलपत्र। निर्माण सम्पन्न गरेर हस्तान्तरण गर्ने समयमा आधा पनि भौतिक प्रगति हुन सकेन। र अमेरिकाको 46औं राष्ट्रपतिमा डेमोक्रेटिक पार्टीका उम्मेद्वार बाइडेन निर्वाचित। जितपछिको सम्बोधनमा बाइडेनले गरे सहकार्य र एकताको आह्वान। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। गत कार्तिक 1 गते पर्साको वीरगञ्जबाट बरामद 23 किलो सुन र 2 किलोभन्दा बढी चाँदीको विषयमा प्रहरीले अनुसन्धान गरिरहेको छ। यस सुन तस्करी प्रकरणमा भारतीय नागरिकको संलग्नता रहेको अनुमान गरिएको छ, जसलाई पछिल्लो समय जोडिएका 2 नामले सबैलाई चकित पारेको छ। यस प्रकरणमा भारतीय जनता पार्टीका विधानसभा उम्मेद्वारदेखि भारतीय राज्य मन्त्रीसम्मको नाम जोडिएको छ। पुष्कर खतिवडाको रिपोर्ट। यो दृश्य केही दिन अघि वीरगञ्जमा प्रहरीले छापा मारेर बरामद गरेको सुनको हो, जहाँ एउटा बन्द फ्ल्याटबाट 1, 2 वा 10, 15 तोला होइन, न त 1 किलो 2 किलो नै हो। उक्त फ्ल्याटबाट पुरै 23 किलोभन्दा बढी सुन बरामद भएको थियो। अहिले यही सुन तस्करी घटनामा थप कनेक्सन खुलासा भएको छ, जहाँ बजारमा प्रति तोला 97-98 हजार आसपासमा सुनको कारोबार भइरहेको छ। जिल्ला प्रहरी कार्यालय पर्साले वीरगञ्जको रेशमकोठीमा रहेको गणेश अपार्टमेन्टको फ्ल्याट नम्बर 303 मा ठूलो परिमाणमा सुन रहेको सुराकीको आधारमा छापा मारेको थियो। प्रहरी पुग्दा फ्ल्याटमा कोही थिएनन् भने कोठामा ताला लगाइएको थियो। स्थानीय जनप्रतिनिधिको रोहबरमा प्रहरीले ताला फोरी खानतलासी गर्दा
23 किलो 257 ग्राम सुनको बिस्कुट र गरगहनासहित 2 किलो 262 ग्राम चाँदी भेट्यो। हामीले कार्तिक 1 गते दिउँसो अब इन्डियन नागरिक यो अफसर कुमार सिन्हाको छोरी उनको नाम चाहिँ निवेदिका सिन्हा थियो। उनको नाममा रहेको त्यो वीरगञ्ज महानगरपालिकामा रहेको एउटा फ्ल्याटबाट चाहिँ हामीले उक्त चाहिँ उल्लेखित क्वान्टिटीको सुन र चाँदी बरामद गरेका थियौँ। सुन चाहिँ अब धम्मै 23 किलोभन्दा बढी थियो, चाँदी चाहिँ 2.5 किलोभन्दा बढी थियो। टोटल चाहिँ हामीले धम्मै यो 19 करोड बराबरको सुन चाँदी चाहिँ बरामद गरेका थियौँ। यसरी बरामद भएको सुनको कनेक्सन वीरगञ्ज मात्रमा सीमित छैन। यसको कनेक्सन भारत र अझ भनौँ भारतको बिहार चुनावसम्म रहेको खुलासा भएको छ। यस्तो छ बरामद 23 किलो सुनको वास्तविकता। यो सुन बरामद भएको फ्ल्याट भारतीय नागरिक अशोक सिन्हाकी छोरी निवेदिका सिन्हाले जन्मको आधारमा नेपालमा लिएको फ्ल्याट हो। अशोक नेपाल भारत सीमामा कस्टम क्लियरिङ कर्मचारी हुन्। अशोक बिहार विधानसभामा भारतीय जनता पार्टी भाजपाका रक्सोल सिटका उम्मेद्वार प्रमोद सिन्हाका भाइ हुन्। हालै भाजपाले प्रमोदलाई वर्तमान विधायक डाक्टर अजय सिंहको स्थानमा टिकट दिएको थियो। प्रमोद भारतको पूर्वी चम्पारणमा जेएनयूका पूर्व जिल्ला अध्यक्ष समेत हुन्। बरामद 23 किलो सुन भेटिएको फ्ल्याट भतिजीको भएकाले यसको तस्करीमा प्रमोद सिन्हाको हात रहेको भारतीय सञ्चार माध्यमले खुलासा गरेका छन्। तर यति मात्रैमा यो तस्करीको प्रसङ्ग सकिँदैन। सुन तस्करको दाग लागेका प्रमोद सिन्हालाई चुनावमा सहयोग गर्न हालै भारत सरकारका गृह राज्य मन्त्री नित्यानन्द राय नेपाल भारत सीमा स्थित भेलाही बजारको सभामा उपस्थित थिए। तस्करी प्रकरणको समाचार बाहिरिएपछि समेत गृह राज्य मन्त्री यसरी प्रमोद सिन्हाको भेलामा गएपछि उनको चौतर्फी आलोचना भएको छ। यता प्रहरीले भने घटनाको अनुसन्धान भइरहेको भन्दै फ्ल्याट धनी सम्पर्कमा नआएका कारण अनुसन्धान लम्बिएको बताएको छ। विज्ञहरू भने नेपालमा हुने यस प्रकारको सुन तस्करीमा नेपालीको भन्दा पनि मुख्य लगानी भारतीयको नै हुने गरेको बताउँछन्। इन्डियामा जति गोल्डको माग छ त्यो गोल्डको मागको करिब करिब 400 टन सालको जुन लिगल आउँछ त्यसले पूर्ति गर्दैन। भनेपछि करिब करिब 1200 टनको डिमान्ड छ, 800 टन जति इम्पोर्ट हुन्छ, करिब 400 टन जति इन्डियामा ग्याप छ। र त्यही ग्याप फुलफिल हुनको लागि जुन विभिन्न मार्गहरू प्रयोग हुन्छन्, कहिले त्यसमा मुख्य मार्ग भनेको ल्यान्डबाट चाहे यो नेपाल र बङ्गलादेश हो। अब इन्डियामा इट्सेल्फ पनि आउँछ दुबईतिर या बाहिरबाट के भन्छ सीबाट पनि आउँछ, एयरबाट पनि आउँछ, बिचमा के उसो पनि देखियो के भन्छ भुटान पनि देखियो। र जुन नेपालबाट जति पनि जान्छ त्यो जाने भनेको इन्डियाको मार्केट फुलफिल गर्नको लागि हो। यसरी एउटा बन्द फ्ल्याटबाट 19 करोड बराबरको 23 किलो सुन बरामद हुनु, तस्करीमा भाजपाका नेता उनका भाइ भतिजीदेखि गृह राज्य मन्त्रीसम्मको कनेक्सन देखिनुले नेपालमा हुने सुन तस्करीमा भारतीय नागरिकको समेत हात रहेको खुलासा भएको हो। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ। कोरोना संक्रमणको जोखिम र लामो लकडाउनका कारण 7 महिना बन्द रहेको पोखराको फेवातालमा डुङ्गा सञ्चालनमा आएपछि पर्यटकहरूको चहल पहल बढेको छ। गत असोज 2 गतेबाट सञ्चालनको अनुमति पाए पनि सुरुवाती दिनभन्दा अहिले आन्तरिक पर्यटकहरूको चहल पहल बढिरहेको हो। सञ्चालनको सुरुवाती दिनमा रित्ता डुङ्गाहरू तैरिरहेका देख्न सकिने फेवातालमा अहिले दिनकै 200 भन्दा बढी पर्यटकहरू रमाउने गरेका छन्। विगतभन्दा सङ्ख्यात्मक हिसाबले कम भए पनि लकडाउन पछिको अवस्थामा आन्तरिक पर्यटन केही सन्तोषजनक छ। अहिले देशभरिका मठ मन्दिर जस्तै फेवाताल बीचमा रहेको तालबाराई मन्दिर पनि बन्द छ। यद्यपि डुङ्गाबाटै मन्दिर परिक्रमा गर्ने आन्तरिक पर्यटकहरूको चहल पहल भने बढ्दो छ। विगत वर्षहरूमा दैनिक 800 भन्दा बढी आन्तरिक पर्यटकहरू घुम्न पुग्ने फेवातालमा अहिले 200 को हाराहारीमा पर्यटक पुग्ने गरेका छन्। राखिन्छ अनि 18 फुटेमा 3 जना, 20 फुटेमा 4 जना, किन 10 जना 4 जना राखेका छौँ सामाजिक दूरी कायम गरेर 1 मिटरको फरक पारेर। यो सरकारले त अब यो डुङ्गाको लागि खास भनियो भने त अब यो उनीहरू कतिपय डुङ्गाहरू लोन पनि लिएर लिएको चलाएको छ। त्यो लोन पनि अब त्यस्तो व्यवस्था गरिदिनु पर्यो। अनि सरकारले सहज रूपमा यसलाई चाहिँ
हेरिदिनु पर्यो। फेवातालमा सयर हुने पर्यटक र अन्य डुङ्गा चालकहरूले स्वास्थ्य सुरक्षाका मापदण्ड अनिवार्य पालना गर्नुपर्ने व्यवस्था गरिएको छ। ठेकेदार भागेपछि म्याग्दीको बेनी नगरपालिका 9 गलेश्वरमा निर्माणाधीन सडक र मोटरेबल पुल अलपत्र परेको छ। निर्माण सम्पन्न गरेर हस्तान्तरण गर्ने समयमा आधा पनि भौतिक प्रगति हुन नसकेपछि समस्या भएको छ। सन्तोष गौतमको रिपोर्ट। म्याग्दीको गलेश्वरमा अलपत्र परेको मोटरेबल पुल र सडक उत्तर दक्षिण जोड्ने खाले गण्डकी करिडोर अन्तर्गत बेनी जोमसोप कोरोला सडक आयोजना अन्तर्गतका हुन्। बेनी नगरपालिका र रघुगङ्गा गाउँपालिकाको सिमानामा पनि राहुघाट नदीमा ओपन फाउन्डेसन प्रिस्टेट प्रविधिको पुल बनाउन कालिका गजुरमुखी र गलेश्वर बसपार्कदेखि पुल निर्माण स्थलसम्मका सडक कालोपत्रे गर्ने गजुरमुखी निर्माण कम्पनीले ठेक्का लिएका थिए। पुल र सडक बनाउने ठेक्का लिएको गजुरमुखी निर्माण कम्पनीका प्रतिनिधि सचिन छेत्री सामान आपूर्तिकर्ता र मजदुरहरूलाई तिर्नुपर्ने रकम समेत नतिरी सम्पर्कविहीन भएपछि अलपत्र परेको स्थानीयवासीले गुनासो गरेका छन्। गलेश्वरको सडक यो पुल समयमा सम्पन्न नहुनुको कुरा चाहिँ नि सम्बन्धित मन्त्रालय विभागको चाहिँ उदासीनता, चासो नहुनु र ठेकदारले चाहिँ पर्याप्त मात्रामा चाहिँ जनशक्तिको परिचालन नगर्ने, हामीलाई ढिलासुस्ती गर्ने र यहाँबाट चाहिँ थोरै काम गर्ने अनि मोबिलाइजेसन बुझ्ने अनि फरार हुने अथवा चाहिँ अन्यत्र कतै जाने कारणले चाहिँ नि समयमा सम्पन्न हुन सकेको छैन। र अझ भन्ने हो भने त यसको समयावधि यसै असोज महिनामा भइसकेको छ। अहिले कामको जुन प्रगतिको चाहिँ विवरण हेर्ने हो भने अझै पनि यो काम सम्पन्न हुन्छ भनेर भन्न सक्ने चाहिँ स्थिति छैन। 40 मिटर लामो र 11 मिटर चौडाइ भएको राहुघाटको मोटरेबल पुल बनाउन 6,24,03,825 रुपैयाँमा 2074 सालमा भएको ठेक्का सम्झौताको म्याद 2076 चैत 26 गतेसम्म थियो। 4,85,00,000 रुपैयाँमा 1100 मिटर सडक कालोपत्रे गर्न 2075 असोज 25 गते भएको ठेक्का सम्झौताको म्याद 2077 असोज 24 गते नै सकिसकेको छ। 11 मिटर चौडा सडक बनाएर कालोपत्रे गर्ने सम्झौता छ। मोटरेबल पुलको दुवैतर्फ पिल्लर उठाउने र सडक फराकिलो बनाएर पर्खाल लगाउने काम मात्र सकिएको छ। दुवै योजनाको भौतिक प्रगति 50% पनि पुगेको छैन। पुलको पिल्लरलाई पूर्णता दिएर ढलान गर्न तथा सडकमा नाली, टेवा, पर्खाल, ग्राभेल र पिच गर्ने काम बाँकी छ। बेनी जोमसोम केरेला सडक आयोजनाले ठेकेदारलाई फर्काएर अधुरो पुल र सडकलाई पूर्णता दिन ताकेता गरिरहेको जनाएको छ। जोमसोम कोरोला सडक आयोजनाबाट अहिले चाहिँ यो अब कोरोनाको बावजुद पनि निकै नै प्रोग्रेस रूपमा हामीले चाहिँ काम गराउन खोजेको छौँ र कन्ट्र्याक्टर तर्फबाट पनि अब अहिले बेनीमा लकडाउन भए पनि उहाँहरूले चाहिँ मान्छे बोलाउनु भएको छ र दसैँ तिहार चाडले गर्दा अलिकति इम्प्याक्ट परेको होला। समय हुँदासम्म पर्याप्त मजदुर, उपकरण परिचालन, निर्माण सामग्री जुटाउन नसकेर ढिलासुस्ती गरेको ठेकेदारले कोरोनाको जोखिम, लकडाउन र सामाजिक समस्यालाई बहाना बनाएर काम गर्न आलटाल गरेको छ। दुवै योजनामा करिब 1 वर्षदेखि नै ठेकेदारले काम गरेका छैनन्। मोटरेबल पुल बन्न ढिलाइ भएका कारण गत असारको बाढीले राहुघाटमा बेली ब्रिज बगाउँदा 45 दिनसम्म बेनी जोमसोम सडक अवरुद्ध भएको थियो। अधुरो अवस्थामा छाडिएको सडक हिउँदमा धुलाम्मे र बर्खामा हिल्लाम्मे भएर सवारी चालक, यात्रु, पैदल यात्रु र स्थानीयलाई शास्ति भएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। पश्चिम नवलपरासीको सरावल गाउँपालिकामा नेपालकै लोपोन्मुख कोल वृक्ष पाइएपछि गाउँपालिकाले यसको संरक्षणको प्रयास थालेको छ। आयुर्वेदिक महत्त्व बोकेको कुल वृक्षले कुष्ठ तथा छाला रोगको औषधिको रूपमा प्रयोग हुने गरेको छ। यसका साथै कोल वृक्षको इतिहास प्राचीन कालको गणराज्यसँग पनि जोडिएको छ। पश्चिम नवलपरासीबाट राज चौधरीको रिपोर्ट। कुनै समय उपचार नभएका कारण महारोग भन्ने पहिचान बनाएको कुष्ठरोग स्थानीयले भने स्थानीय स्तरमै पाइने जडीबुटीको प्रयोग मार्फत नियन्त्रण गरेका थिए। कुष्ठ र छाला रोगलाई निको पार्न औषधिको रूपमा प्रयोग हुने यस कोल वृक्षको आयुर्वेदिक महत्त्व धेरै नै छ। गाउँपालिकाले संरक्षण गर्नुका साथै कोल वृक्षबारे आयुर्वेदका अध्याताहरूले थप अनुसन्धान पनि गरिरहेका छन्।
पछिबाट चरा गणना भइरहेको छ। अब छिट्टै हामीले अब यो पुरातत्व विभागसँग कोर्डिनेसन भइसक्यो। अब हाम्रो यहाँ उत्खनन को काम जारी छ अनि त्यसपछि हामीले सँगसँगै यही जुन स्वागतद्वार छ त्यसको फिनिसिङ गर्दैछौँ। नयाँ बाटो निकाल्ने योजना छ ठ्याक्कै पोखरीमा पुग्नलाई र अब 2-3 दिनपछि अब हामीले होमस्टेको लागि कावासोतीमा कोर्डिनेसन गरेर उताको त्यहाँ तालिम गर्न यहाँ 5 जना चाहिँ सांस्कृतिक क्षेत्रका टोलीहरू र 5 जना चाहिँ होमस्टेको लागि 5 वटा हामीले होमस्टे घर बनाउँदैछौँ। प्रचलित समयमा कुष्ठरोग फैलदा उपचारको साधन बनेको कोल वृक्ष अहिले नेपालमा करिब लोप हुने अवस्थामा छ। ईसापूर्व 700मा अयोध्याका राजा रामलाई कुष्ठरोग लागेपछि सन्चो हुन उनलाई उनका वैद्यहरूले कोल वृक्षको बगैँचामा बस्ने, वृक्षको लेप लगाउने र पात खाने सल्लाह दिएका थिए। यस्तो महत्त्व बोकेर पनि करिब लोप हुने अवस्थामा पुगेको कोल वृक्षको पश्चिम नवलपरासीको सरावल गाउँपालिका 2 जावामा कोल वृक्षको बगैँचा नै रहेको छ। गाउँपालिकाले कोल वृक्ष संरक्षणको प्रयास थालेको छ। यस्ता धार्मिक ऐतिहासिक पुरातात्विक तत्त्वहरू हाम्रो पालिकाभित्र रहेको जति ठाउँहरू छ त्यसको संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले यो ठाउँको यस्तो धार्मिक ऐतिहासिक पुरातात्विक महत्त्व भएको हुनाले हामी संरक्षणको लागि पालिकाबाट जुटेका छौँ र लगभग अहिलेसम्म तपाईँको 1 करोड भन्दा बढी बजेट यो ठाउँमा चाहिँ खर्च भइसकेको अवस्था छ। वैद्यको सल्लाह अनुसार राजा रामले आफ्नो केही नजिकका प्रजासँग कोल बगैँचामा आइपुगेपछि कोल वृक्ष मुनि बसोबास गरेर त्यसकै बोक्राको लेप लगाउने तथा पात खाने गरेपछि उनको कुष्ठरोग निको भएको किम्वदन्ती छ। रोग सन्चो भएपछि राजा राम घर नफर्की त्यही क्षेत्रमा बसोबास गरेपछि अयोध्या राज्यको नाम कोल मार्फत नै कोलीय गणराज्य नामाकरण भएको जनविश्वास छ। कोल वृक्षलाई शान्तिका अग्रदूत गौतम बुद्धको इतिहाससँग पनि जोडिएको छ। प्रदेश सरकार र सङ्घीय सरकारले पनि यसको चाहिँ सहयोग गरोस् र त्यसैको लागि अहिले सरावल गाउँपालिकामा एउटा चाहिँ हजुरको चाहिँ प्रोफाइल चाहिँ बन्दैछ र त्यो प्रोफाइल जब बनिसकेपछि गुरुयोजना बनिसकेपछि हामीले त्यो गुरुयोजनालाई हामीले प्रदेश सरकार र सङ्घीय सरकारमा पनि हामी पठाउँछौँ र यसको चाहिँ विकासको लागि हामी चाहिँ माग गर्छौँ। कोल बगैँचाको इतिहास र महत्त्वलाई थप उजागर गर्न गाउँपालिकाले वार्षिक कार्ययोजना बनाएर अघि बढेको छ। करिब 10 बिघा क्षेत्रफलमा फैलिएको कोल बगैँचा नजिकै जावा ताल पनि रहेको छ। यस क्षेत्रको विकासका लागि यहाँ सभाहल, खेल मैदान, पार्क, तालमा डुङ्गा सफारी, कोल वृक्षको गणना, ध्यान केन्द्र, बगैँचाको सुन्दरीकरण र होमस्टे समेत सञ्चालनका कार्यक्रमहरू घोषणा भएका छन्। औषधीय, धार्मिक र ऐतिहासिक महत्त्व बोकेको कोल वृक्ष संरक्षणसँगै अनुसन्धान पनि हुन सके त्यसको उपयोग देशभर हुनुका साथै संरक्षण र विस्तारमा पनि सबैको सहयोग जुट्न सक्छ। सगरमाथा टेलिभिजनका लागि नवलपरासीबाट राज चौधरीको रिपोर्ट। मकवानपुरमा आफ्नै साथीको हत्या गरी फरार रहेका एक युवकलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। 2 दिन अघि बकैया गाउँपालिका 4 का 20 वर्षीय विकास वाइबाको हत्या गरी फरार रहेका स्थानीय 20 वर्षीय भीमराज भोलनलाई मकवानपुर प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको हो। ललितपुरको बागमती गाउँपालिका 2 माल्टाबाट शनिबार पक्राउ गरिएका अभियुक्त भोलनलाई प्रहरीले आज सार्वजनिक गरेको हो। समाचारमा फेरि एकैछिन विश्रामपछि अमेरिकाको 46औं राष्ट्रपतिमा डेमोक्रेटिक पार्टीका उम्मेद्वार जो बाइडेन निर्वाचित जितपछिको सम्बोधनमा बाइडेनले गरे सहकार्य र एकताको आह्वान र बङ्गलादेश पुगेको नेपाली राष्ट्रिय पुरुष फुटबल टिमले कोरोना रिपोर्ट नेगेटिभ आएसँगै प्रशिक्षण सुरु गर्यो। बङ्गलादेशसँगको मैत्रीपूर्ण खेलअघि पुनः कोरोना परीक्षण हुने। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। उखु किसानहरूले छठ पर्वभन्दा अघि आफूहरूको सम्पूर्ण रकम भुक्तानी नभए मङ्सिर 27 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलन गर्ने चेतावनी दिएका छन्। आज सिंहदरबारमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टलाई स्मरण पत्र बुझाउँदै उनीहरूले सबै बक्यौता भुक्तानी नभए आन्दोलन गर्ने चेतावनी दिएका हुन्। उखु मिलहरूले आफूहरूसँग किनेको उखुको बक्यौता भुक्तानीमा उखु मिलहरूले ढिलाइ गरेको आरोप लगाएका छन्। उखु किसानहरूसँग गत वर्ष माघ महिनामा सरकारले गरेको लिखित सम्झौता कार्यान्वयन नभएको उनीहरूले बताएका छन्।
किसानहरूको स्मरण पत्र बुझ्दै मन्त्री भट्टले उखु किसानहरूको सम्पूर्ण समस्या समाधान गर्ने आश्वासन दिनुभएको छ। उहाँले उखु किसानका भुक्तानी नदिने चिनी मिलका मालिकलाई पक्राउ गर्नका लागि गृह मन्त्रालयमा परिपत्र गरिने बताउनुभयो। सकिन्छ, तर लगानी भित्र्याउने र किसानको पनि भुक्तानी होस्, यो सन्तुलन मिलाउने कुरो हुन्छ भने चाहिँ, तर मिडियामा आउँदा एकपक्ष मेरो अरू भनाइ काटेर थुन्न सकिन्न, कारबाही गर्न सकिन्न, त्यो भनेकै होइन नि समितिमा त। यसलाई ध्यानमा गरेर हामी कसरी किसानको भुक्तानी गराउने भन्नेमा मन्त्रालयलाई लागेको छ। धेरैजसो भुक्तानी भइ पनि सकेको छ। उखु किसान सङ्घर्ष समिति सर्लाहीका संरक्षक राकेश कुमार मिश्रले आफ्नो उत्पादनको पैसा माग्न काठमाडौँमा धाउनुपर्ने बाध्यताको अन्त्य हुनुपर्ने बताउनुभयो। यसअघि उद्योग मन्त्रालय र उखु किसान सङ्घर्ष समिति बीच 2076 साल पुस 18 गते उखु किसानहरूको भुक्तानी गर्ने पहल अघि बढाउने सहित 5 बुँदे सम्झौता भएको थियो। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 2817 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा संक्रमितको कुल संख्या 1,94,453 पुग्यो। संक्रमणबाट थप 21 जनाको मृत्यु। उद्धार उडान बन्द गरेर नियमित उडान सुचारू गर्न सीसीएमसीको सिफारिस। केबल कार र जंगल सफारी लगायतका क्षेत्रलाई पनि खुल्ला गर्ने प्रस्ताव। नेकपा भित्र विवाद उत्कर्षमा रहेकै समयमा दक्ष ओली र वरिष्ठ नेता नेपाल सहितका नेताबीच छलफल। विवादका समाधानमा विषयमा कुरा भए पनि ठोस निर्णय भएन। अमेरिकाको 46औं राष्ट्रपतिमा डेमोक्रेटिक पार्टीका उम्मेद्वार जो बाइडेन निर्वाचित। जितपछिको सम्बोधनमा बाइडेनले गरे सहकार्य र एकताको आह्वान। र बङ्गलादेश पुगेको नेपाली राष्ट्रिय पुरुष फुटबल टिमले कोरोना रिपोर्ट नेगेटिभ आएसँगै प्रशिक्षण सुरु गर्यो। बङ्गलादेशसँगको मैत्रीपूर्ण खेल अघि पुनः कोरोना परीक्षण हुने। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।